हेलो एभ्रिवान, मी सञ्जित देवकोटा निपुन च्यानल स्वास्थ्य टिप्स। आज म यहाँहरूसँग केही गफ गरौँ भन्ने मुडमा रहेको छु। किन भन्दा मलाई युट्युबमा र मेरो फेसबुक मेसेन्जरमा यहाँहरूले सोधेका एक दुईवटा क्वेसनहरू म सबैलाई साझा गरौँ र त्यस विषयमा अलिकति छलफल गरौँ भन्ने आज जमर्को गरेको छु। एउटा क्वेसन मलाई आज सोधिएको, एकदमै मलाई बिजेको क्वेसन भनेको 18 इयर्स ओल्ड भएँ, म 18 इयर्स ओल्ड भएँ र मैले अब आइपिएल खान हुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन अलिकति मलाई एकदमै जेन्युन क्वेसन जस्तो लागेर यो अरू धेरैलाई पनि यो क्वेसन हुनसक्छ, अरू धेरैको मनमा पनि यो क्वेसन हुनसक्छ भन्ने मलाई लागेर यस विषयमा अलिकति कुरा गर्न मन लाग्यो। 18 इयर्स ओल्ड हुनुभयो र 18 इयर्स ओल्ड काले आइपिएल खान हुन्छ हुन्न भनेर सायदै युट्युबमा कहीँ कतै भिडियो भेट्न सक्नुहुन्छ होला। यस विषयमा मैले पनि धेरै रिसर्च गरेँ। यस विषयमा खासै कसैले भिडियोहरू बनाउनु भएको रहन्छ र मैले आफ्नो एउटा एक्सपिरियन्सले र आफूले जाने अनुसारले के भन्छु भन्दा 18 इयर्स ओल्ड काहरूले आइपिएल खानुहुन्छ भने यसले यहाँहरूलाई धेरै साइड इफेक्ट गर्छ। कुन लजिकमा भनेर मैले भन्दाखेरि 18 इयर्स ओल्ड कुमा शादी गर्नको लागि, बिहा गर्नको लागि पनि हाम्रो कानुनले नि बन्देज गरेको छ। इन्डियामा 21 वर्ष भनेर भनेको छ र कतिपय देशहरूमा 18 वर्ष मुनि त बिहे गर्न पाइँदैन, कतै 19 कतै 20 वर्षसम्म एउटा उमेर राखेको छ। हाम्रो देशमा पनि 18 वर्षमा बिहा गर्न पाइँदैन, 20 वर्ष पुग्नुपर्छ हाम्रो देशको कानुनले पनि। त्यसले गर्दाखेरि अब कानुन यत्तिकै त बनेन होला नि त। कानुन एउटा स्टडी गरेर स्वास्थ्य विज्ञहरूको सल्लाहले र विभिन्न खालका स्वास्थ्यसँग रिलेटेड तरिकाले, किन भन्दा किन त्यस्तो भनियो भन्दाखेरि किन कम उमेरमा बिहा गर्न दिएन भन्दा बिहा गरिसकेपछि बच्चा पाउनको लागि मान्छे मानसिक, शारीरिक, सामाजिक सबै कुराले रेडी हुनुपर्छ नि त। सबै कुराले रेडी हुनुपर्ने भएको कारणले गर्दाखेरि ऊ सबै कुराले रेडी नभएको कारणले गर्दाखेरिमा उसलाई बिहाको लागि एउटा उमेर हकबन्दी, एउटा उमेरको बन्देज लगाएको हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले 18 वर्षमा आइपिएल खानै नहुने भन्ने भन्दा पनि यसले हजुरको शरीरलाई कतिको साइड इफेक्ट गर्छ त्यो मुख्य कुरा हुनसक्छ। भोलिको दिनमा यहाँहरूले सानो उमेरमा यहाँको यहाँले आइपिएल प्रयोग गर्दाखेरि यहाँको पाठेघरमा कस्तो असर गर्छ, पाठेघरलाई कतिको यसले प्रभावित पार्छ र भोलिको दिनमा यहाँ भनौँ न 60-70 वर्षसम्म, 80 वर्षसम्म बाँच्दासम्म यहाँको पाठेघरको रियाक्सन के हुन्छ, अवस्था के हुन्छ, त्यो धेरै नै महत्त्वपूर्ण कुरो हुनसक्छ। त्यो महत्त्वपूर्ण एउटा क्वेसन हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले कम उमेरमा आइपिएलहरू सकभर प्रयोग नगर्नु हुन म यहाँहरूलाई रिक्वेस्ट गर्छु। र अब के छ त नि, भनौँ न अब कतिहरूले त्यसरी सम्पर्क भइ नै हाल्ने भयो भने यहाँहरूले सकभरी कन्डमकै प्रयोग गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसले गर्दाखेरि कन्डमलाई यहाँहरूले प्रमोट गर्नुहोस्, तर आइपिएल लगायतका चक्कीहरू यहाँहरूले नगर्नुहोस् र हदै भयो भने यहाँहरूले बरु रेगुलर कन्ट्रासेप्टिकहरू, मैले रेगुलर कन्ट्रासेप्टिकको बारेमा भिडियो बनाएको छु, निलोकन व्हाइट हैन लगायतका। अब इन्डियनमा खानुहुन्छ भने अरू विभिन्न खालका ओभरल याल, ओभरल जी, त्यस्तै गरी लोइटी लगायतका विभिन्न खालका औषधिहरू छन्। मेरो हेर्न सक्नुहुन्छ भिडियो मैले आई बटनमा देखाइरहेको छु। यो भिडियो यहाँहरूले हेरेर कुन खानियो बरु रेगुलर कन्ट्रासेप्टिकहरू खान सक्नुहुन्छ, तर यहाँहरूले आइपिएललाई चाहिँ धेरै फोकस नगर्नु हुन म अनुरोध गर्छु। किन भन्दा सानो उमेरका महिलाहरूको पाठेघर पनि त्यति राम्रोसँग मेच्योर भइसकेको हुन्न, शरीरमा हर्मोनल विकास भइरहेको हुन्छ, हर्मोनहरू पनि पुरा प्रपर रूपमा मेच्योर भएको हुन, हर्मोनको विकास भइरहेको हुन्छ। भनौँ न ग्रोथ हर्मोनदेखि लिएर विभिन्न महिलाहरूको निस्किन पर्ने हर्मोनहरू जम्मै निस्किरहेको हुन्छ र सम्पूर्ण अङ्गहरूको तपाईँको वृद्धि विकासहरू गरिरहेको हुन्छ र 100% पनि छैन। र एउटा कुरा के छ भन्दाखेरि यहाँहरूलाई म अर्को के एउटा सुझाव दिन्छु भन्दा यो आइपिएल 100% पनि त छैन नि त। यहाँहरूले युज गर्नुभयो र केही गरी यहाँहरूलाई त्यसले बच्चा निरोधकको काम गर्न सकेन भने यहाँहरूलाई त्यहाँ घात हुन सक्छ।
यदि कन्डम त यहाँले प्रोपर युज गर्नुभयो फुटेन भने त यसले त लगभग रोक्छ नि त, 98% रोक्न सक्छ नि त। तर तपाईँको यो त इमर्जेन्सी कन्ट्रासेप्टिभमा मोस्टली 85 भन्दा माथि जाँदैन नि त। हेर्नुहोस् न यत्रो ग्याप छ नि त होइन, यहाँ धेरै ग्याप छ। 12-13% ग्याप भनेको त ठुलो ग्याप हो नि त। त्यसले गर्दाखेरि कन्डमलाई नै प्रमोट गर्नुहोस्। यदि यो 18 वर्ष मुनिका भाइ बहिनीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यी साना साना भाइ बहिनीहरूलाई मैले आइपिल लगायतका औषधिहरूमा आफूलाई प्रमोट नगर्नु, बरु पुरुष प्रयोग गर्ने कन्ट्रासेप्टिभहरू र एकदम 15-16 वर्षकाहरू त अब यो काममै नलाग्नुहोस् है। फेरि अब मेरो भिडियोलाई अनर्थ लगाएर यहाँहरू यस्तो नगर्नु होला। सकभर अब होइन अनप्रोटेक्टेड सेक्स र अविवाहित सेक्सहरू 18 वर्ष मुनिका बच्चाहरू भाइ बहिनीहरू कानुनले प्रत्यायोजन नगरेका कामहरू नगर्नुहोस्। र त्यस्तो एकदम अप्ठ्यारो कन्डिसनमा यहाँहरूले सकभर कन्डमलाई प्रमोट गर्नु होला। 18 वर्षदेखि 20 वर्षका उमेर समूहकाहरूले चाहिँ रेगुलर कन्ट्रासेप्टिभ पिल्सहरू युज गर्नु होला। 20 वर्ष पछाडि माथिकाहरूले बल्ल यहाँहरूले आइपिलहरू लगायतका औषधिहरूलाई चाहिँ अलिकति गर्न सक्नुहुन्छ। अझै 25 वर्ष पनि भनेको कतै भेटिन्छ। अब त्यहाँसम्म पुग्न नसक्ने एटलिस्ट कानुनले दिएको बन्देज र संसारभरि एउटा वैवाहिक बन्धनमा बाँधिने एज भनेको मोटामोटी 20 वर्ष भएको कारणले 20 वर्षसम्म त्यहाँदेखि पछिले चाहिँ युज गर्नुहोस्। त्यहाँदेखि मुनिकाहरूले अलिकति युज नगर्नु हुन म अनुरोध गर्दै यो भिडियो अन्त्य गर्छु गाइज। कस्तो लाग्यो होइन, विशेष त भाइ बहिनीहरूले हेरिरहनु भएको छ भने म्यासेज गर्नु होला यो भिडियोको लागि। यहाँहरूले यस्तै इन्फर्मेटिभ भिडियो सेयर पनि गरिदिनु होला यदि यो भिडियो राम्रो लाग्यो भने। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो युट्युब च्यानल निपुन च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नु होला। सी यू, बाइ बाइ।